काठमाडौँ महानगरपालिका वडा नम्बर 26 कपुरधारा चोकमा पुनर्निर्मित कपुरधारा तथा क्रियापुत्री भवनको औपचारिक उद्घाटन गरिएको छ। पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान तथा प्रधान सेनापति राजेन्द्र छेत्रीले शनिबार धारा तथा क्रियापुत्री भवनको उद्घाटन गर्नुभएको हो। धारा तथा भवन उद्घाटन गर्नुहुँदै पूर्व रक्षा मन्त्री प्रधान तथा कार्यक्रममा सहभागी पूर्व सिंचाई मन्त्री सञ्जय गौतमले कपुरधाराको विगत स्मरण गर्दै यस्ता सम्पदा जगेर्ना गर्न सके मात्र मौलिक पहिचान कायम राख्न सकिने बताउनुभयो। कार्यक्रममा प्रधान सेनापति छेत्रीले कपुरधारासँग बाल्यकालदेखि नै भावनात्मक सम्बन्ध जोडिएको बताउँदै यसको पुननिर्माणमा सहभागी भए जस्तै आगामी दिनमा पनि यस्ता कार्यमा निरन्तर सहयोग गर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा महानगरको वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले वडाको विकासलाई प्राथमिकतामा राखिएको बताउँदै आगामी दिनमा पनि सम्पदाहरूको संरक्षणलाई निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। कपुरधारा क्रियापुत्री भवन तथा खानेपानी समितिले संयुक्त रूपमा धारा साथै भवनको पुननिर्माण गरेका हुन्। विभिन्न सरकारी निकाय साथै संघ संस्था तथा व्यक्तिगत रूपमा प्राप्त आर्थिक सहयोग मार्फत पुननिर्माण कार्य गरिएको हो। संरचना पुननिर्माण सँगै परिसरमा बार लगाउने, रङरोकन गर्ने लगायतका कार्यलाई कुल 13,11,987 रुपियाँ लागत लागेको बताइएको छ।